अश्विन नमस्कार एपी टक टाइममा स्वागत छ म मनोज जोशी भनिन्छ खेल क्षेत्र समाज विकासको एक महत्त्वपूर्ण आधार पनि हो यो बारम्बार सुनिरहने शब्द हो तर नेपालमा खेलकुद विकासमा देखिएका समस्याहरू भने जस्ताको तस्तै छन् यो खेल प्रेमीका लागि निकै दुःखको कुरा पनि हो यहाँ खेल मैदान र स्तरीय रङ्गशालाको अभाव प्रशिक्षक प्रशिक्षणको समस्या खेल पदाधिकारी प्रशिक्षक बीचमै विवाद आदि इत्यादि कुराले खेल क्षेत्रको अवस्था जर्जर नै छ भन्दा फरक नपर्ला खेल क्षेत्रलाई स्तरीय बनाउन सरकारसँग खेलकुद क्षेत्रको विकास गर्ने इच्छा र आकाङ्क्षा हुनुपर्छ तर विडम्बना यसो हुन अझै पनि सकिरहेको छैन आज हामी नेपालको खेलकुद क्षेत्रको वास्तविकता यो क्षेत्रमा देखिएको परेको राजनीतिको छाया त्यस्तै एन्फा विवादका विषयमा जान्ने प्रयास गर्नेछौँ हामीसँग हुनुहुन्छ बीरबहादुर खड्का उहाँ अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सर स्वागत छ यहाँलाई हस् धन्यवाद हजुर नमस्कार कस्तो छ आराम हुनुहुन्छ ठिकै छु अनि तपाईँलाई मलाई पनि ठिक छ यहाँ थुप्रै वर्षदेखि यो खेल क्षेत्रमा लाग्नु भएको छ अहिले एन्फाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ यथार्थ बताइदिनुहोस् नेपालको खेल क्षेत्रको अहिलेको अवस्था के छ अब अहिलेको अवस्था ठ्याक्कै भन्दाखेरि अब सामान्य नै छ किनभने अब खेल क्षेत्र अगाडि बढ्न अथवा विकास हुनलाई अब सङ्घहरूले अथवा खेल क्षेत्र मात्रै गरेर पुग्दैन राज्यको सहयोग चाहिन्छ राज्यको सहयोग अलिक कम भएको हुनाले सामान्य नै छ अहिले खेलको क्षेत्रहरू राज्यको सहयोग किन कम भयो राज्यको सहयोग अब मलाई लागेको कुराहरू हेर्नुहोस् आफ्नो आफ्नो कुरा हुन्छ मलाई लागेको कुरा के भने जो सरकारको पदमा बसिरहेको छ जो राज्य सञ्चालन गर्ने उसमा छ उहाँहरूलाई खेलकुदको बारेमा बुझाउन सक्ने चाहिँ कुनै पनि सङ्घहरू अथवा खेलकुदको क्षेत्र अथवा खेलकुदको मान्छेहरूले त्यो बुझाउन सक्ने पहुँच नपुगेको जस्तो लागिरहेको छ मलाई मेरो नजरमा चाहिँ मेरो विचारमा चाहिँ किन अहिले मैले मसँग एउटा अहिले तपाईँको चाहिँ विशेष फुटबलको कुराहरू गर्दाखेरि चाहिँ नेपाल सरकारलाई कसरी कन्भिन्स गराउने फुटबलमा लगानी किन नेपाल सरकार नगर्ने फुटबल भने मैले एउटा चाहिँ तपाईँको प्रपोजल बनाएको छु म तपाईँलाई छोटो जानकारी गराइदिन्छु हामीसँग फुटबलमा ए बी सी डिभिजन क्लबहरू छ जिल्ला छ हामीसँग ए डिभिजन क्लबमा 14 क्लब बीमा 14 सीमा 14 छ मैले एउटा निकालेको छु डाटा वर्षभरि ए डिभिजन क्लबले चाहिँ तपाईँको चाहिँ 14-15 करोड पैसा खर्च गर्दो रहेछ बी डिभिजनले तपाईँको 8-9 करोड पैसा खर्च गर्छ प्रत्येक वर्ष हजुर सी डिभिजनले तपाईँको 5-6 करोड पैसा खर्च गरिरहेछ त्यस्तै गरी तपाईँको मोफसलमा तपाईँको चाहिँ टुर्नामेन्ट हुन्छ होइन हरेक अब स्थानीय निकायले सहयोग गरेर त्यो गर्दाखेरि मोफसलमा हेर्ने भने तपाईँको अहिले 30-40 करोड पैसा खर्च भइरहेछ फुटबलमा समग्रमा तपाईँको चाहिँ 50-60 करोड पैसा खर्च गरिरहेछ फुटबलमा क्लबहरूले जिल्लाहरूले भने एन्फाको खर्च छुट्टै छ त्योमध्येमा पनि तपाईँ जति खर्च हुन्छ त्यो त्यसमा कुनैमा 25% कुनैमा 13% हामीले चाहिँ ट्याक्स तिर्छौँ गभर्मेन्टलाई समग्रमा एन्फाले तपाईँको चाहिँ वर्षमा 80 लाखदेखि 1 करोडसम्म हामी सरकारलाई ट्याक्स तिर्छौँ हामी होइन यो कुरा सम्झाइदिनु पऱ्यो सरकारलाई कसले सम्झाइदिने अहिले तपाईँको चाहिँ एबिसी र जिल्लाको क्लब गर्दाखेरि अहिले हामीले चाहिँ तपाईँको चाहिँ 1000-1100 खेल फुटबल खेल्छौँ लागि खेलाडी भयो कोचेसहरू भयो रेफ्री त्यसपछि आएर फिजियोहरूलाई चाहिँ हामी रोजगार दिइरहेछौँ तर अब यो सम्भव संस्थाले मात्रै अथवा क्लबले मात्रै गर्न सक्ने अवस्था रहेन यो त्यो कुराले यो कुराले सरकारलाई बुझाइदिनु पाएदेखि र सरकारले भोलि लगानी गरेदेखि खेलकुद क्षेत्र अवश्य नै अगाडि बढ्छ खेल क्षेत्रमा त बजेट फेरि टन्नै आउँछ भन्छ त खर्च पनि सरकारले गरेको होइन होइन यस्तो हुन्छ अहिले हामीलाई चाहिँ फिफा र एएफसीले हामीलाई पैसा दिन्छ बजेट दिन्छ तर त्यो फिफा र एएफसीले त्यो बजेट जुन शीर्षकमा दिएको छ हामी त्यसलाई खर्च गर्नुपर्छ त्योभन्दा बाहिर जान हामी पाउँदैनौँ उसले फिफाले जस्तै अब तपाईँको चाहिँ यो उसले चाहिँ शीर्षक छुट्याएको हुन्छ त्योबाट तपाईँको एक रुपियाँ पैसा हामीले अन्तलाएर खर्च गर्नु पाउँदैन जस्तै अहिले एउटा म उदाहरण दिन्छु हजुरलाई खेलाडीहरूलाई दिनुपर्ने पुरस्कारहरू लगभग 3 करोड 4 लाखको रेन्जमा बाँकी छ त्यो पैसा फिफा अथवा एएफसीले त्यो पुरस्कार रकम तिमीलाई दिनुपर्छ अथवा त्योबाट दियो उसले भन्दैन हो यस्तो कुराहरू चाहिँ हामीलाई सरकारले दिनु पऱ्यो स्थानीय निकायहरूसँग हामीले सहयोग माग्नु पऱ्यो यो चाहिँ यो अलिक अप्ठ्यारो कन्डिसनहरू छ अलिक समस्या कुराहरू छ यसमा चाहिँ कति आउँछ तपाईँलाई पैसा अब पैसा कार्यक्रम हेरेर आउँछ हेर्नुहोस् कार्यक्रम हेरेर तपाईँको आउँछ राम्रै पैसा आउँछ जति हामीले कार्यक्रम गऱ्यो त्यति पैसा दिने फिफाले एएफसीले राम्रै पैसा छ अनि सरकारबाट तपाईँहरूको आशा चाहिँ के हो त अब सरकारबाट हामीले धेरै ठुलो आशा पनि गर्नु सकिँदैन किनभने सरकारले फुटबल मात्रै हेर्ने कुरा आउँदैन त्यहाँ अब 100 वटा संस्थाहरू छ कम्ती सरकारले तपाईँको एउटा खेलाडीले तपाईँको 10 वर्ष राष्ट्रको लागि खेल्छ
खेलेर उसले त्यो जुन रिटायरमेन्ट लिँदाखेरि उसले चाहिँ एउटा तपाईँको राम्रो प्राइजहरू पाओस् कम्ती नै उसले सरकारले मलाई यति पैसा दिन्छ अथवा म यो पैसा दिने म सेटल हुन्छु भनेर उसले विश्वास गर्ने वातावरण बनोस् एउटा खेलाडीको लागि त्यो सरकारले गरिदिनुपर्छ. अर्को कुरो फुटबल लगायत अन्य खेल क्षेत्रमा खेल पूर्वाधारहरूको निर्माण चाहिँ सरकारले गरिदिनुपर्छ. धेरै ठुलो हामीले सरकारसँग आशा गर्न सकिँदैन किनभने अहिले उसले फुटबल मात्रै अथवा क्रिकेट मात्रै हेर्न सक्दैन. उसले चाहिँ नेपालमा लगभग 150-60 हाराहारीमा तपाईँको सङ्घहरू दर्ता भएको छ परिषदमा. उसले सबैलाई हेर्नु पऱ्यो किनकि सरकारले पूर्वाधारहरू बनाइदिने अथवा तपाईँको चाहिँ उसले खेलाडीहरूले एउटा खेलेर 10-12-15 वर्ष राष्ट्रलाई खेलेर ऊ रिटायर हुने बेलामा उसलाई चाहिँ तपाईँको एउटा लाइफको सेक्युर गरिदिने कामहरू गर्यो भने मात्रै पुग्छ सरकारले. अरू धेरै कुरा गर्नु पर्दैन. राष्ट्रिय खेलाडीहरूको अवस्था के छ खेल क्षेत्रमा लागेकाहरूको? अब अहिलेको समयमा तपाईँको खेल नभएको हुनाले अलिकति अप्ठ्यारै छ होइन भने समग्रमा फुटबलको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय खेलाडीहरूको अवस्था राम्रै छ अहिले. भन्दाखेरि जस्तो खेल क्षेत्रमा लागेर उनीहरूले आफ्नो जीवनयापन गर्न अथवा एउटा सहज रूपमा लाइफलाई अगाडि लैजान सकिन्छ या सकिँदैन? फुटबलमा त सकिन्छ हेर्नुहोस् किनभने अहिले मैले तपाईँलाई भने अहिले ए डिभिजन बी डिभिजन सी डिभिजन क्लबहरू छ. उसले अब मैले भने वर्षमा तपाईँको वार्षिक रूपमा 14-15 crore-13 crore खर्च गरेर हुन्छ. त्यो के भने ए डिभिजन क्लबले त्यो उसको 14 क्लबले 12-14 crore खर्च गर्दाखेरि त्यसको आधी पैसा त खेलाडीलाई तलमा दिइरहन्छ उसले होइन. अब आधी क्लब दिएको हुन्छ राष्ट्रिय टिममा पर्ने खेलाडीहरूले तपाईँको चाहिँ एउटा कुनै प्रतियोगिता जित्ने प्राइजहरूको कुराहरू आउँछ र अन्य क्षेत्रले सहयोग गर्ने सहयोग गरेर हुन्छ. र अब स्मुदी फुटबलहरू चल्यो लिगहरू तपाईँको टाइममा चल्यो लामो चल्यो भने एउटा खेलाडीले तपाईँको चाहिँ बाँच्ने अधिकार छ खेलाडीलाई बाँच्न सक्छ खेलाडीहरू. यहाँले ठ्याक्कै भनिदिनुहोस् नेपालको खेल क्षेत्र भनौँ समग्र यो स्पोर्ट्स जगत कस्तो? अब हेर्नुहोस् अब कसरी लिन सकिन्छ अब यस्तो छ. अब मैले त अघि पनि मैले भने अब यसमा अब सरकारको अलिकति लगानी कम हुनाले अब अगाडि बढ्न सकिँदैन भनेर छ. अब हामी म चाहिँ हेर्नुहोस् अब 30 वर्ष फुटबल लागेँ म रमाइलो गरिरहेको छु इन्जोय गरिरहेको छु लाइफलाई होइन फुटबलमा चाहिँ. अब एउटा यो फुटबल भन्ने कुरा कस्तो रहेछ नि एउटा नसा रहेछ कि नसा यसलाई छोड्न नसकिने त छोड्नु पनि नसकिने तर त्यो अब अघि अलिकति अब राम्रोसँग अगाडि बढ्न तपाईँको चाहिँ अलिक सरकारको अथवा स्थानीय सरकारहरूको चाहिँ अलिकति सहयोग कम भएको हुनाले अलिक अगाडि पनि बढ्न नसक्ने उहाँले रमाइलो छ फुटबल खेल क्षेत्रहरू मान सम्मान छ. भनेपछि यहाँको भनाइअनुसार सरकारले यो क्षेत्रले अलिकति उपेक्षाको रूपमा हेरेको हो कि उपेक्षा गरेको हो कि भन्ने यहाँको भनाइ होइन त्यस्तो नै होइन. मैले भने अब सरकारलाई खेल क्षेत्रको बारेमा सम्झाइदिने मान्छेको सरी खेल क्षेत्रको बारेमा ब्रिफिङ गर्ने मान्छेको खेल क्षेत्रले के गर्छ भनेर सम्झा उहाँ हाम्रो कुरा लिएर जाने मान्छेको. अहिले म तपाईँलाई एउटा भनिदिइहाल्छु जस्तै अहिले हामीले भदौ 21 गतिबाट हामी साफ च्याम्पियनसिप नेपालमा गर्दैछौँ काठमाडौँमा. हुन त यो नेपालमा सेकेन्ड टाइम हो तर काठमाडौँ फर्स्ट टाइम हो मैला. त्यहाँ हामी लगाउन तपाईँको $3 लाख हामी नेपालमा भित्राउँदैछौँ $3 लाख त्यो त सरकारलाई फाइदा नि त्यो त यहाँ तपाईँको चाहिँ करोडौँ पैसा खर्च हुन्छ नि उसले चाहिँ साफले खर्च गर्छ नेपालमा त्यसको तपाईँको ट्याक्स तिर्छ सरकारलाई डलर भित्रिन्छ नेपाललाई. यस्तो कुराहरू सरकारलाई सम्झिने मान्छेको तपाईँको काम के त होइन. अब हामी जान्छौँ अब किन योभन्दा अगाडि हामी त्यो उसमा थिएनौँ. अब हामी एउटा जिम्मेवारी पोस्टमा म पनि एउटा जिम्मेवारी पोस्टमा पुगेको छु म वरिष्ठ बाध्य भएको छु. अब यो कुरा लिएर हामी सरकारसँग जान्छौँ सरकारसँग अब हामी यो कुराको अब कुराहरू गर्छौँ हामी यो कारणले तपाईँले लगानी गर्छौँ अब हामी जान्छौँ गर्नुपर्ने के छ. मैले होइन भने धेरै कुरा गर्नु पर्दैन सरकारले धेरै कुरा गर्नु पर्दैन कम्तीमा पनि अब फुटबलको सन्दर्भमा तपाईँको ए डिभिजन क्लबहरू बी डिभिजन क्लब र सी डिभिजन क्लबको लिगहरूलाई व्यवस्थापन गरिदिनुलाई केही सहयोग गरिदिनु पऱ्यो. त्यसले चाहिँ तपाईँको 1100 खेलाडी रोजगार पाइरहेको छ. त्यो यदि त्यो सरकारले तपाईँलाई केही लगानी गर्यो भने खेलाडी विदेशी नै कामहरू रोकिन्छ खेलाडीले आफ्नो जीविका उपार्जन गर्न सक्छ परिवार पाल्न सक्छ. र मैले भने 10-12 वर्ष एउटा देशको झन्डा लिएर तपाईँको चाहिँ देश चिनाउने काम गरिरहेको छ खेलाडीले त्यसपछि रिटायरमेन्ट लाइफमा चाहिँ सरकारले उसलाई एउटा बाँच्ने आदर गरिदियोस्. र अर्को कुरो पूर्वाधारहरूको निर्माण गरिदियो भने नै पुगिहाल्छ सरकारले. यो कुरा चाहिँ अहिले हामीले एउटा यो अहिले हामीले तयार गर्दैछौँ यो कुरा हामीले लिएर सरकारको जान्छौँ हामी. तपाईँ आफै नेपाल फुटबल सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ. एन्फाको नयाँ नेतृत्वले अघि सारेका कार्ययोजना चाहिँ के छन् स्ट्रङली? अब अहिले हामी भर्खर 2 महिना रनिङ गर्दैछौँ हामी नेतृत्वहरू अब निर्वाचित भएर आएको. अहिले हामीलाई 3-4 कुराले अप्ठ्यारो पारिरहेको छ हेर्नुहोस्. अहिले यो ठ्याक्क टाइममा के छ भने एक त हाम्रो असार 6 गते चुनाव भयो जुन बेला देशको बजेटहरू चाहिँ तपाईँको चाहिँ गर्ने समयमा चुनाव भयो हामीले कार्य बजेटलाई अथवा सरकारलाई घस्किने टाइम हामीले पाउनु एउटा कुरो. दोस्रो कुरो अहिले नेपालमा चुनाव हुँदैछ सङ्घीयको चुनाव हुँदैछ
त्यो चुनावले गर्यो भने हामीलाई दुई तिन महिना टाइम चाहिँ के भने त्यो चुनावमा चाहिँ अब सबै जानी अथवा सरकार त्यहाँ केन्द्रित हुनेमा अहिले हामीले अलिकति कार्यक्रमलाई अगाडि बढाउन सकिरहेको छैनौँ. त्यसो सरी त्यसो कुरो अहिले नेपालमा गण्डकी प्रदेशमा 9 खेलकुद राष्ट्रिय खेलकुद हुँदैछ. त्यसले एक दुई महिना टाइम त्यसले खाइदिन्छ. तेस्रो कुरो अब यही साल तपाईँको वर्ल्ड कप छ. त्यसले गर्दा अहिले हामीले ठ्याक्कै अब तपाईँको नयाँ कार्यक्रम ल्याउन सक्ने अवस्था अहिले ठ्याक्कै छैन. तथापि हामी अब असोजको 12 गते हाम्रो विशेष साधारण सभा छ. त्यो साधारण सभाले केही वार्षिक कार्यक्रमहरू हामी पास गर्दैछौँ र तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने अब अर्को आउने साल, यो साल त हामीसँग धेरै कार्यक्रमहरू छैन, तर अर्को साल हामीसँग धेरै कार्यक्रमहरू आउँछ. हामीसँग के अहिले तयारी नै गर्नुभएको छ? तयारी छ. आसन्नले गरेको तयारी कस्तो छ? साफको अनि साफको तयारी अब राम्रै छ. अहिले भइरहेको छ. अलिकति एउटा समस्या चाहिँ के भने अहिले हामीले एउटा नयाँ तरिकाले जान खोजिरहेको छ फुटबललाई. हामी यो मार्केटिङ भयो, ब्रोडकास्टिङहरू भयो, होइन यो डिजिटलाइजहरू चाहिँ हामीले अरूलाई सेल गर्न खोजिरहेको छौँ. नेपाल सरकार र फिफाको नियमअनुसार हामीले चाहिँ सूचना जारी गरेका छौँ 15 दिने 3 दिने. आज पनि तपाईँको चाहिँ भोलिसम्म एउटा डेट छ र त्यो हुनाले अब त्यो एउटा मात्रै भोलिको आउनेहरू बाँकी छ. अरू लगभग तपाईँको साफको तयारी राम्रो भइरहेको छ. जस्तो तपाईँहरूको सङ्घमा एन्फामा र पदाधिकारी बिचमै राजनीतिले एउटा घिचोलीको छ, राजनीति गाँजिएको छ, राजनीतिको छाया परेको छ भन्ने विवादहरू आइरहन्छ. एन्फा बारम्बार विवादमा पनि फस्ने गर्छ, कारण के होला? अब यसमा चाहिँ के छ भने म पनि एउटा पार्टीको विचार बोकेको मान्छे हुँ. मेरो आफ्नो विचारहरू छ पार्टीको लागि अथवा यो फुटबलभन्दा बाहिर जाँदाखेरि. तर जति अब अहिले मलाई एउटा दुःख के लाग्छ भने अब अहिले नेपालमा धेरै मिडियाहरू छ. अहिले अब तपाईँको डिजिटल उस मिडिया पनि धेरै छ. त कुनै कुनै मिडियाहरूले तपाईँको चाहिँ के भने यथार्थ कुरा के हो नबुझेर लेखिदिने गरिरहेको छ. अब आम दर्शकले त त्यही मिडियाको न्युजहरू हेर्ने हो, भित्र पछि हेर्नु सक्दैन. त्यसले अब के भने विचार विभिन्न हुनसक्छ एउटा संस्थामा, किनभने हाम्रो संस्था ठुलो छ. अहिले हामीसँग मैले भने अब ए डिभिजन, बी डिभिजन छ, सी डिभिजन छ, 48 जिल्ला फुटबलसँग हामीसँग आबद्ध छ भने त्यहाँ विभिन्न प्रकारको मान्छेहरू छन्. त विभिन्न प्रकारको मान्छेमा विभिन्न विचार छन्. त्यो विचार कहिले काहीँ अब टेबलमा बस्दाखेरि नमिल्न सक्छ कुनै कुराहरूमा. अब मिटिङ बस्दाखेरि अब हाम्रो ठुलो भाइले कुनै कुराहरू चाहिँ तपाईँको चाहिँ अलिकति अब अध्यक्षले ल्याएको कुराहरू अथवा मैले ल्याएको कुराहरू अथवा कुनै सदस्यले ल्याएको कुराहरू नमिल्नु सक्छ. त्यसमा त विवाद हुनु अथवा त्यो डिस्कस हुनु राम्रो कुरा हो. तर त्यो कुरालाई तपाईँको चाहिँ किन राजनीतिमा जोड्ने कुरा चाहिँ नराम्रो कुरा हो. यथार्थमा एन्फाभित्र तपाईँको राजनीतिक हस्तक्षेप अथवा राजनीतिक प्रभावहरू चाहिँ म खासै देख्दिनँ. यो बाहिर आइरहेका कुराहरू न्युजमा जति पनि आउँछन्, सञ्चार माध्यममा आएका कुराहरू सबै झुटा हुन् भनेर तपाईँ साबित गर्न सक्नुहुन्छ? म सबै झुटा त मैले भन्दिनँ. सबै झुटा नहुनसक्छ. विवादका कुराहरू अनि विवाद मैले सबै झुटा नहुनसक्छ, हुँदैन सबै झुटाहरू. तर म केही एउटा दुईवटा मिडियाहरू म जुन आउँछ नि कुराहरू त्यो चाहिँ अलिकति गलतै हुन्छ. त्यसमा म सबै मिडियाहरूलाई म गलत काम गरिरहेको छ र सबै यो हुँदै होइन, म 100% होइन, म भन्दिनँ. म केही कुराहरू विवाद हुनसक्छ, कुनै विषयमा तपाईँको चाहिँ विवाद हुनसक्ला अथवा त्यसमा ठुलो छलफल हुनसक्ला, त्यो हुन्छ. त्यो तर यथार्थमा के भने त्यो जुन त्यहाँ विवाद हुन्छ अथवा समाधान हुन्छ टेबलमा, त त्यो विवाद मात्रै चाहिँ बाहिर आउने अथवा समाधानको कुरा बाहिर नआउने कुराले गर्दाखेरि मात्रै विवाद छ कि भन्ने चाहिँ आम दर्शक बुझाइ हो. तर यो यथार्थमा होइन. यो कहिलेकाहीँ यो खेल क्षेत्रलाई सम्मानित पेसा बनाउनु नसक्नुमा कहिलेकाहीँ यहाँलाई दुःख लाग्दैन? मलाई दुःख लाग्छ. हेर्नुहोस्, मैले तपाईँलाई भने म 30 खेलकुदलाई फुटबल लाएँ मान्छेहरू. यसलाई अब एउटा फेरि हाम्रो यो एन्फा भने त तपाईँको चाहिँ संसारभरिको सबभन्दा ठुलो संस्था. हामी फिफासँग आबद्ध छौँ, एएफसँग आबद्ध छौँ. अहिले मैले तपाईँलाई मैले भने यहाँ हाम्रो ठुलो हामीसँग सदस्यहरू छ. विभिन्न थरीको मान्छे हुन्छ. विचार पार्टीको विचार एउटा होला, धर्म एउटा होला, अथवा बुझाइ एउटा होला, तपाईँ र मेरो लगाइ फरक होला, होइन अब खुवाइ फरक होला. अब यसले गर्दाखेरि तपाईँको के भने अब अलिकति सम्मानित यो टाइम पछिल्लो टाइम भनौँ न अब 2-3 अगाडिदेखि अलिक सम्मानित नभएको हो कि जस्तो नि मलाई लागिरहेको छ. त्यसमा दुःख लागिरहेको छ र हाम्रो पालामा हामीहरूलाई सम्मानित भएर हामी अगाडि बढाएर लिएर जान्छौँ. हामी कोसिस गर्छौँ यसलाई. जस्तो हामीले अझै पनि खेलाडीहरू राम्रा किसिमका खेलका लागि उत्पादन गर्न नसकिएका हामीसँग थुप्रै उदाहरण पनि छन्. कमजोरी कहाँ भयो, कसको कारण यो हुन गयो, कि हामीसँग संरचनाको अभाव, बजेटको कमी अथवा प्रशिक्षक प्रशिक्षणको कमजोरीले गर्दाखेरि यो हुन गयो, अथवा चाहिँ अन्य कारण कुनै कारण छन् त्यस्ता? अनि यसमा अब मैले एउटा रिसर्च गरिरहेको छु अहिले, यो किन हामी कमजोर भइरहेको छौँ अथवा हामी किन कम छौँ चाहिँ. अब तपाईँलाई एउटा उदाहरण दिन्छु. 17 भर्खरै हामी अहिले तपाईँको चाहिँ सेलेक्सन गरिरहेको छौँ 17 अहिले तपाईँको श्रीलङ्का साफमा जान तयारी पनि भइरहेछ. त्यो सेलेक्सनमा तपाईँको 1800 युवाहरू आए सेलेक्सनमा काठमाडौँमा.
यो ठुलो उपलब्धि हो फुटबल नेपाली फुटबलको तर त्यसलाई व्यवस्थापन कसरी गर्न सकिरहेको छैन अथवा त्यसलाई राम्रो खेलाडी किन उत्पादन गर्न सकिरहेको छैन तिनवटा कुरा छ यसमा एक त तपाईँको आर्थिक हेर्नुहोस् अब आर्थिकको समस्या छ हरेक ठाउँ पैसा चाहियो दोस्रो कुरो तपाईँको खेल पूर्वाधारको पनि कमी छ तेस्रो कुरो तपाईँले भने जस्तो अब अलिकति प्रशिक्षकहरूलाई नै अब प्रशिक्षण दिने काम पनि कमी भएको छ अहिले जस्तै म एउटा अब अहिले फुटबल त तपाईँको मोडल जमानामा आइसक्यो आज भोलि नै नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ टेक्निक कुराहरू कोचेसले सिक्नुपर्ने कुराहरू त्यसमा अलिकति कमी हो कि त्यो प्रशिक्षणहरूलाई प्रशिक्षकलाई प्रशिक्षण गर्ने कुरा चाहिँ कमी हो कि हामीले राम्रा प्रशिक्षकहरू ल्याउनको लागि अलिक गाह्रो परेको हामीलाई बजेटको कारणले केही गाह्रोहरू छ किनभने अब हामीले अब ठ्याक्कै अब तपाईँको अब राम्रो प्रशिक्षक ल्याउनलाई अलिकति समस्या छ हामीसँग किनभने अब त्यहाँ त्यसको त्यो डिमान्ड धेरै हुन्छ हेर्नुहोस् होइन अब अहिले युरोपमा जानु पऱ्यो भने हामीसँग चाहिँ अब 12,000-15,000 डलर खोज्छन् भनेपछि नेपालमा तपाईँको 18,00,000-20,00,000 रुपियाँको कुरा आउँछ र त्यो अब हामीसँग अलिक बजेटको पनि कमी भएको जस्तो लाग्छ मलाई अहिले यो एन्फामा प्रशिक्षक अल मुताइरीको विवाद देखिएको छ के भएको यो उहाँ फर्किनुहुन्छ या फर्किनुहुन्न अब यो हेर्नुहोस् अब यो राष्ट्रिय विषयको चासो हो यो होइन अल मुताइरीको जीको कुराहरू यसमा अब अघि तपाईँलाई मैले भने मिडियामा आएको कुराहरू सत्य हुन्छ अथवा सत्य हुँदैन भन्ने कुराहरूमा म तपाईँलाई तिनवटा कुरा गरिदिन्छु यसमा अल मुताइरीको केसमा जस्तै अल मुताइरी नेपालमा कर्माजी अध्यक्ष हुँदाखेरि आएको त्यसमा म पनि उपाध्यक्ष थिएँ उहाँले कतारसँग सम्झौता गरेर अथवा कतारसँग उहाँले आफ्नो सम्बन्ध बढाएर अल मुताइरीजी आउनुभयो नेपालमा त्यसपछि केही राम्रो कुरा भए केही अब सोसियल मिडियामा उहाँको नराम्रो कुराहरू पनि भयो राम्रो नराम्रो पक्ष दुइटै हुन्छ र अहिले पछिल्लो टाइम तपाईँको जुन अहिले यो अल मुताइरी केस आएको छ यसमा तिनवटा कुरा छ एक त तपाईँको आजसम्म अल मुताइरीजी विधाम हुनुहुन्छ उहाँ आज पनि विधाम हुनुहुन्छ अहिलेसम्म पनि तपाईँ र मेरो कुरा विधाम हुनुहुन्छ एक दोस्रो कुरो उहाँ एकदम अस्वस्थ हुनुहुन्छ तपाईँ हामी देखेको छौँ फिल्डमा ढलेको होइन तेस्रो कुरो के छ भने भिक्टर राणाजीको नेतृत्वमा एउटा छानबिन समिति गठन भएको थियो योभन्दा तपाईँको चाहिँ कर्माजीको पालामा उहाँको केही त्यो 10 खेलाडी बाहिरिएपछि र त्यो तपाईँको त्यो प्रतिवेदनले के भनेको छ भने एसियन क्वालिफायर नाउन खेल्नु गइसकेर आइसकेपछि कोचको विकल्प खोज्नु भनेर हामीले प्रतिवेदन दिएको छ त्यो मैले अब तिनवटा कुरा छ यसमा अब एक त उहाँ बिराम हुनुहुन्छ दोस्रो कुरो उहाँ अहिले तपाईँको चाहिँ बिरामी हुनुहुन्छ र तेस्रो कुरो तपाईँ के भने उहाँले चाहिँ विकल्प खोज्नु भने चाहिँ हामीले एउटा त्यो प्रतिवेदनलाई चाहिँ आधार बनाएर हामी भनेपछि अल मुताइरीको विकल्पमा यहाँहरूले नयाँ प्रशिक्षक खोज्दै हुनुहुन्छ खोज्नको लागि होइन यस्तो छ अब मैले अब त्यो पनि हुनसक्छ अब जस्तै अहिले तपाईँको चाहिँ नेसनल टिममा कोच अहिले कार्यवाह कोच अहिले प्रदीप हुमागाईजी हुनुहुन्छ होइन मैले भने अहिले पनि उहाँ बिराम हुनुहुन्छ एक दोस्रो अस्वस्थ हुनुहुन्छ र त्यसो अब चाहिँ प्रतिवेदनलाई हामीले टेकेर अगाडि बढ्दाखेरि चाहिँ अब उहाँको विकल्प खोज्नुपर्ने अवस्था नै आउनसक्छ र यो सबै कुरा चाहिँ अब अहिले के छ भने हामीले अब हाम्रो कार्यसमितिले चाहिँ जिएसलाई जिम्मा दिएको छौँ उहाँले पत्रचार गर्नुभएको छ उहाँसँग अब दुवै पक्षी गफ भइरहेको छ उहाँले के भइरहेको छ अब उहाँ आउनु नआउने विषय अथवा उहाँ फेरि फर्किनुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ जिएसले चाहिँ हामीलाई फेरि उहाँको त्यो भएको कुराहरू बुझाएपछि फेरि हामी अगाडि बढ्छ यसमा चाहिँ के लाग्छ यहाँलाई उहाँ फर्किनुहुन्छ या फर्किनुहुन्न अब मैले ठ्याक्कै अहिले चाहिँ म उहाँ फर्किने अथवा नफर्किने म अहिले म यहाँ भन्न सक्दिनँ होइन अब मैले अघि भने अब हाम्रो जिएसलाई जिम्मा दिएको छ उहाँले दोहोरो कुरा गरिरहनु भएको छ होइन मैले अघि पनि तपाईँलाई भने एक त उहाँ अहिले बिदामी हुनुहुन्छ दोस्रो कुरो उहाँको अब त्यो आशय त बुझ्न सकिन्छ नि अनि आशय यस्तो हुन्छ अब मैले भने अब भिक्टर राणाजीको प्रतिबन्धलाई टेकेर जाने हो भने हामी विकल्प खोज्नु पर्छ हेर्नुहोस् होइन खोज्नु पऱ्यो किन प्रतिबन्धलाई मान्नु पऱ्यो त्यत्रो तपाईँको चाहिँ 3 सदस्य छ र विकल्प खोज्दाखेरि चाहिँ हामीले के भने अब अहिले केही कुराहरू अगाडि बढ्नुपर्छ अहिले जस्तै अहिले तपाईँको कतारसँगको सम्झौताहरू छ कतारसँगको सम्बन्धहरूलाई कसरी बढाउने भन्ने कुराहरूमा बिस्तारै त्यो उहाँको विकल्प हुनसक्छ खोज्न सकिन्छ अब जिएसले के दिन्छ रिपोर्टहरू एन्फालाई कार्य समितिलाई त्यो अनुसार अगाडि बढ्छ उहाँले पत्र पठाउनु भयो तर तपाईँहरू सन्तुष्ट हुनुहुन्न भनेर चाहिँ यो बाहिर मिडियामा आएका कुराहरू के हो के भनेर पठाउनु उहाँले होइन उहाँले पत्र पठाउनु भएको छ र त्यो अहिले पनि मैले भने त्यो सबै अहिले हामीले कार्य समितिबाट जिएसलाई जिम्मा दिएको छौँ उहाँले त्यो पत्रको पनि अब जवाफ पठाउनु भएको छ फेरि पत्र आइरहेको छ होइन त्यो बुझ्दो आएन भनिन्छ नि त्यो अहिले जिएसले हेराउँदाखेरि मैले खास ठ्याक्क अहिले म यति यो के आएछ म भन्न सकिनँ उहाँलाई जिम्मा दिएको छ उहाँले अब आउने तपाईँको चाहिँ असोजको 10 हाम्रो मिटिङ छ त्यो मिटिङ उहाँले पेस गर्नुहुन्छ होला वास्तवमा भन्दा नेपालका खेलाडीहरू तपाईँ फुटबलसँग सम्बन्धित भएर फुटबल खेलाडीहरूको अवस्था उनीहरूको एउटा दक्षता कस्तो छ नेपालमा अब दक्षताको कुरामा त नेपाली खेलाडीहरू एकदमै राम्रो छ हेर्नुहोस् अवस्था कस्तो छ भने अहिले मैले बुझ्दाखेरि चाहिँ अस्ति मैले केही दिन अगाडि पनि अब हाम्रो लेजेन्ड प्लेयर फुटबल प्लेयरलाई मैले स्वागत गर्ने मौका पाएँ श्याम थापाजी उहाँसँग मैले केही कुरा मौका पाएँ र इन्डियाको र नेपालको अवस्था फुटबल खेलाडीको अवस्था कस्तो भन्ने कुरा चाहिँ ठ्याक्कै मिल्दो रहेछ
मलाई के लाग्छ नि नेपालमा पनि फुटबल खेलाडी कस्तो खेल्छन् भने एकदम सम्पन्न परिवारको बच्चाहरू खेल्दैनन् फुटबलमा सामान्य परिवार हो अब गाउँघरमा तपाईँको यसले खेल्दा खेल्दा रहे रहर भयो तपाईँको यस्तो दर्शकात मतलब आए ताली फिट्यो खुसी अब रमाइलो पनि हामी खेल्छ अब हामी अगाडि बढ्छौँ होइन इन्डियामा पनि त्यही रहेछ अहिले इन्डियामा तपाईँको चाहिँ उहाँको भने ठ्याक्क लिने हो भने चाहिँ के भने अहिले चाहिँ मुस्लिमहरू पन्जाबीहरू बढी फुटबल खेल्छन् अरे भनेपछि अब अवस्था के छ भने अब सम्पूर्ण पुऱ्याएको फुटबल बच्चाहरू फुटबल खेल्दैनन् उहाँहरू पढेर विदेश जाने हो अथवा ठुल्ठुलो कामहरू गर्ने हुन् र सामान्य परिवारको छोराछोरी फुटबल खेल्ने भएको हुनाले अलिकति अवस्था चाहिँ अलिकति अप्ठ्यारै छ अहिले नाजुकै छ अहिले किनभने अब तपाईँको अब नेपालको कन्डिसन हेर्नुहोस् अब अहिले अब किन अब फुटबलमै खेलेर अब बाँचिसक्ने अवस्था अथवा फुटबलै खेलेर म सम्पन्न हुनुपर्छ सम्पन्न हुन्छु भन्ने अवस्था छैन त्यो अहिले अवस्था नाजुकै छ सामान्य छ यहाँले खेलाडीहरूको र खेल क्षेत्रको यसरी वकालत गरिरहँदा अबको दिनमा यहाँको कार्ययोजना यहाँले के गर्नुहुन्छ भन्ने प्रश्न पनि उठ्छ अब सबभन्दा पहिला त हामीले खेलाडीहरूलाई बाँच्ने आदर बनाउनुपर्छ पहिलो कुरो त्यसको लागि अघि मैले भने यो साल अलिकति हाम्रो अप्ठ्यारो तिनवटा कुराले अप्ठ्यारो पारेको छ वर्ल्ड कप छ नौ राष्ट्रिय खेलकुद र चुनावले गर्दा हाम्रो समय त्यति अभाव समय हामी प्राप्त छैन त्यही पनि हामीले अहिले यसपालि चाहिँ एउटा नयाँ ढाँचाबाट जस्तै अब क्लबसँग बस्नु भन्छ हामी एडिभिजन क्लबहरूसँग उहाँसँग सल्लाह गर्नुभन्छ तिनीहरूलाई पनि क्लबलाई अप्ठ्यारो हुने कुराहरू गर्नु भएन अथवा मोडल दिनु भएन यसपालि हामीले तपाईँको चाहिँ के भने लिगलाई चाहिँ तपाईँको नयाँ मोडल लिएर जान खोजिरहेको छौँ छोटो समयमा हामी अर्को वर्ष त हामी डेफिनेटली हामी तपाईँको डबल लिग खेलाउँछौँ क्लबहरूसँग बस्छौँ उहाँलाई पर्ने समस्या समाधान गर्दै र यो सबै कामहरू हामीले गर्न सक्यो अथवा वर्षैभरि हामीले फुटबल चलाउन सक्यो भने तपाईँको सबै कुराहरू राम्रो हुन्छ खेलाडीको अधिकारको कुराहरू खेलाडीले बोलेको कुराहरू उहाँले पाउने कुराहरू तलबहरू वर्षैभरि पाइरहेको हुन्छ त्यसले अहिले हामीले यो साल चाहिँ समयको अभावले हामी गर्न सक्दैनौँ त्यही पनि हामी अब लिगलाई हामी चेन्ज गर्छौँ यसपालि तर अर्को वर्ष चाहिँ हाम्रो टोटल चेन्जै भएर जान्छ कार्यक्रमहरू हामीसँग वर्षैभरि कार्यक्रम प्याक हुन्छ हामीसँग अब यो चार वर्षको नयाँ कार्य समितिले फुटबललाई माया गर्छ अथवा उही फुटबलको नाममा राजनीति गर्छ भन्ने प्रश्न पनि उठ्छ अब हेर्नुहोस् अब राजनीतिक भन्ने कुरा त मैले भने अब हरेक क्षेत्रमा राजनीति हुन्छ हेर्नुहोस् होइन अब कति गर्ने भन्ने कुराहरू हो तर माया भन्ने कुरो त हेर्नुहोस् अब जीवनै फुटबल यहाँ आएपछि भन्नु खोजेको होइन म मैले भने अब हिजो पनि म समितिमा थिएँ अब फुटबललाई माया त हुन्छ हेर्नुहोस् होइन अब न माया भने कहाँ आइरहन्छ होइन तर हामीहरू यो चार वर्ष कार्यकालमा चाहिँ के भने हामी अझ हामी मात्रै होइनौँ सारा खेलाडी यसमा लाग्ने क्लबहरू र समग्र नेपाली फुटबल फ्यानहरू हुन्छ नि उहाँलाई माया गर्ने बाध्यता हामी बनाउँछौँ कार्यक्रम लिएर आउँछौँ हामी अगाडि हामीसँग केही योजनाहरू छ हामी त्यो योजना अगाडि बढाउँछौँ र केही कुराहरू भएको छ हामीसँग होइन विदेशीहरूसँग भएको छ अथवा ठुल्ठुलो कम्पनीसँग भएको छ त्यो समग्रमा हामी अगाडि लगेर सबैलाई माया गर्ने बाध्यता चाहिँ हामी बनाउँछौँ अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ अन्तिममा यो खेल क्षेत्रलाई अथवा एन्फाको उद्धारको लागि विकासको लागि एउटा एन्फालाई गतिशील दिशामा अगाडि बढाउनको लागि यहाँको भूमिका के हुन्छ अन्तिममा के भन्न चाहनुहुन्छ म सबैलाई के भने अनुरोध गर्न चाहन्छु आम नेपाली फुटबल दर्शकहरूलाई हामीसँग अहिले पनि तत्कालै तपाईँको चाहिँ भदौ 21 तपाईँको चाहिँ महिला साफ च्याम्पियनसिप छ हामी असोजको 12 गते नेपाल र बङ्गलादेशको फ्रेन्डली म्याच खेलाउँदैछौँ नेपालमा काठमाडौँमा हामीसँग अन्डर 20 अन्डर 17 अन्डर 15 गर्ल्सको फुटबलहरू हामी पार्टिसन गर्दैछौँ र समग्रमा म के भन्छु भने अब अहिले हामी अब भर्खर 2 महिना भइरहेछौँ हामी आउनलाई हाम्रो पङ्कजीको नेतृत्वमा हामी आएको 2 महिना भयो हामीसँग योजनाहरू छ हामी योजना अगाडि बढाउँछौँ सबै अब फुटबल लाग्ने स्टेक होल्डरहरू अथवा आम नेपाली दर्शकहरूले हामीलाई सबै सहयोग गरिदिनुहोस् तपाईँहरू जस्तो मान्छेले हामीलाई सहयोग गरिदिनुहोस् अवश्य फुटबल अगाडि बढ्छ किनभने हामीसँग अहिले यति राम्रो कार्यक्रमहरू छ हामीसँग यति राम्रो प्रोग्रामहरू छ किनभने अब यहाँ विभिन्न विचार छन् विभिन्न मान्छेहरू आइरहेको छ होइन अब त्यो विचारहरू अथवा एउटा सबै कुरालाई थाँटी राखेर सबैले फुटबललाई सहयोग गर्ने हो भने तपाईँको चाहिँ 3 अथवा 4 वर्षभित्र नेपाली फुटबल एक स्टेप अगाडि बढाउँछ हस् यहाँ सुमाएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई धन्यवाद बोलाइदिनु भयो हस् थ्याङ्क यू तस्विन आज हामीले कुराकानी गऱ्यौँ समग्र खेल क्षेत्रको विकासको लागि सम्बन्धित निकाय भनौँ पहिलो भूमिका सरकारको के हुन्छ सरकारले यो क्षेत्रलाई अझ माथि उकास्नको लागि के गर्न सक्छ अहिलेसम्म सरकारले जति पनि यो खेल क्षेत्रमा सहयोग लगानी गरिरहेको छ त्यसको खासै उपलब्धि नभएको र एन्फामा देखिएको यी विवादहरूलाई समाधान गर्न एन्फाको भूमिका के हुन्छ प्रशिक्षक पदाधिकारीहरूको बिचमा यो चलले जुन एक किसिमको राजनीतिको छाया परेको छ यसलाई निमिट्यान्न पार्नको लागि र स्वच्छ रूपमा अगाडि बढ्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्दै थियौँ हामीसँग हुनुहुन्थ्यो वीरबहादुर खड्का उहाँ अखिल नेपाल फुटबल
संघ एन्फाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। एपी1 फेर्दै गर्नु होला। नमस्कार।